आदरणीय दर्शकवृन्द नमस्कार। अर्थसंसार.com को यो कार्यक्रम शेयर टेक फन्डामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। हामी यो कार्यक्रममा अहिले शेयर बजार कुन अवस्थामा छ र आगामी दिनमा शेयर बजारको यात्रा कतातर्फको हुन सक्छ भन्ने विषयमा बजारलाई फन्डामेन्टल रूपमा र टेक्निकल रूपमा बजारलाई दुवै हिसाबले प्राविधिक हिसाबले पनि र आधारभूत हिसाबले पनि बजारको अहिलेको अवस्था र आगामी दिनको यात्राको बारेमा छलफल गर्ने गर्छौं र हाम्रो यो छलफलमा हामीसँग हुनुहुनेछ प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङका प्रमुख कार्यकारी अधिकृत विमल तिवारी सर। आउनुहोस् उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार। नमस्कार बसन्तजी। आराम हुनुहुन्छ सर? आरामै छु सर। हामीले यो बीचमा अलिकति ग्याप भयो हाम्रो, तर योभन्दा अगाडि हामीले जुन छलफल गरेका थियौँ त्यतिखेर सरले चाहिँ बजारको अब अलिकति सम्हालिनुपर्ने खालको अवस्था, अलिकति विचार गर्नुपर्ने खालको अवस्था छ बजारमा भन्ने किसिमको कुरा गर्नुभएको थियो। के छ सर अहिलेको बजारको अवस्था कस्तो छ? एउटा कुरा यो रह्यो। अनि त्यसपछि जुन चुनावको घोषणासँगै बजारको आजको जुन बजार अलिकति उच्च अङ्कले नै बढ्ने किसिमको एउटा लगानीकर्ताको अपेक्षा थियो, तर त्यसो हुन सकेन। बजार त रातोमा क्लोजिङ भइदियो नि सर। यो के हो सर? किन यस्तो भइरहेछ? यसको कारण के हो र अब बजारको यात्रा कतातर्फको हुनसक्छ? अलिकति समीक्षा गरौँ न सर। बसन्तजी धन्यवाद तपाईलाई। अब कुरा के हो भन्दाखेरि बजारमा हामीले सजग गरायौँ। दर्शकवृन्दलाई हामीले बजारमा सजग हुन जरुरी छ। तपाईले त्यहाँ डोजी क्यान्डल देख्नु भएको थियो र त्यो बिन्दुमा हामीले के देख्यौँ भन्दाखेरि क्लाइन्टहरू न बायर थिए न सेलर थिए र लामो रफ्तार पछिको बजार थियो र हामीले चाहिने बजारमा अब जाग्नुपर्ने बेला हो, सजग हुने बेला हो भनेर हामीले भनेको थियौँ। बजारले सस्टेन गर्न खोज्यो, बजारले टिक्न खोज्यो, बजार झरेर पनि हल्का करेक्सन लिएर बजार उठ्न खोजेको थियो। तर बजारले इनर्जी पावर रिगेन गर्दा टिक्न सकेन, बजार अलिकति तल गयो र फेरि पनि बजारले अहिले एकुमुलेसन फेजमै भन्नुपर्छ र बजार एउटा साइडवेज रेन्जमा गएको कुरा तपाईँ हामीलाई थाहा छँदैछ। धेरै साथीहरूले सेयर बेच्नु पनि भयो, प्रफिट पनि बुक गर्नुभयो र बजारले यो एउटा सामान्य स्थिति हो। त्यसैले देशको मैले पहिले पनि भने अर्थनीति, देशको चाहिने हाम्रो पोलिसी, राजनीतिक स्थिरता यी सबै विषयहरूले प्रभाव पार्छन्, न्युजहरू पनि पार्छन्। हुन त लगानीकर्ताले अहिले बजारलाई थेगेर यतिको बजारमा आएर थेगेर बस्नु भनेको बजारप्रति सकारात्मकै माहौल बन्दछ। मात्रै एउटा अवसरको, एउटा चाहिने वातावरणको चाहिने अपेक्षा गरेर बसिरहेको अवस्था देखिन्छ। अब यो धेरै दिन 2-3 दिनलाई हो, 2-3 दिनपछि एउटा बजारमा फेरि चाल आउँछ र करेक्सन आउला, अलिक राम्रो पोजिटिभ मासतिर जाने कुरा होला। त्यसपछि यहाँ तपाईले राजनीतिक माहौल, चुनावको कुरा पनि गर्नुभयो। मिति घोषणा भइसकेको अवस्था छ। मिति घोषणा भइसके पनि राजनीतिक समीकरणहरू अहिलेसम्म क्लियर भएको छैन। राजनीतिक समीकरण बिना चाहिने तुरुन्तै चाहिने अहिले एमसिसीको मुद्दाहरू चलिरहेको बेलामा चाहिने डेट घोषणाले कुनै त्यति ठुलो प्रभाव पार्दैन भन्ने कुरा ठुला लगानीकर्तालाई पनि थाहा छ र सामान्य ट्रेड गरिरहेकाहरूलाई पनि थाहा छ। यो त्यति माने राख्दैन जति कि समीकरण र त्यसपछि चाहिने कसरी चुनावतिर ड्राइभ हुन्छ भन्ने हिसाबमा। अल्टिमेटली पैसा बजार मार्केटमा पैसा आउनुपर्ने अवस्था हुन्छ। लिक्विडिटीमा सहजताको कुराहरू, न्युजहरू, मेसेजहरू हामी देखिरहेको छौँ र अहिले बजारमा अब यो चुनाव वास्तवमा हुन्छ हुँदैन, बजार सबै पोलिटिकल पार्टीहरू चुनावतिर ड्राइभ हुन्छन् हुँदैनन् भन्ने हिसाबमा छ। त्यसैले अलिकति एमसिसीले आएर बिचमा चाहिने कुराहरू चाहिने हाम्रो बिचमा कन्फ्युजन र पार्टी बिचको भन्न अझै पनि मतान्तर देखिएको हुँदा चाहिने पब्लिकलाई पनि भरोसा छैन, त्यस्तो अवस्था छ। त्यसैले यसले कुनै माने राखेन र बजार चाहिने एउटा इन्डिसिसिभ हिसाबमा साइडवेजको रेन्जमा गइरहेको अवस्था हामी पक्कै देख्छौँ। अब हेर्दाखेरि छ नि सर, प्राविधिक रूपमा हेर्दाखेरि बजार चाहिँ जस्तो यदि बढेर गयो भनेदेखि कुन बिन्दुलाई रेसिस्टेन्स बनाउला, घटेर आयो भनेदेखि चाहिँ कुन बिन्दुमा सपोर्ट दिन सक्ला? तपाईले जुन प्रश्न सोध्नुभयो धेरै राम्रो प्रश्न सोध्नुभयो। दुईटा कुरा दर्शकवृन्दले बुझ्नुपर्ने हुन्छ, सबैले हामीले बुझ्नुपर्छ। एउटा कि सप्लाई जोन र चाहिने तपाईँको डिमान्ड जोन। यो सप्लाई जोन र डिमान्ड जोन
र त्यसपछि सपोर्ट र रेसिस्टेन्सको जहाँसम्म कुरा छ हजुर। मानिसहरू अन्यलमा कहाँ हुन्छन् भन्दाखेरि मैले सपोर्ट र रेसिस्टेन्स कसरी तान्ने र के सप्लाई जोन भनेको रेसिस्टेन्स हो, के डिमान्ड जोन भनेको हो भन्ने कुरामा बिल्कुल म गलत दृष्टिकोण पनि देख्छु। हामीले के देख्नुपर्छ भन्दाखेरि जब हामी क्यान्डलको हिसाबमा जान्छौँ, यहाँ अहिले मैले तपाईँलाई देखाउँला पनि यो रेसिस्टेन्स हामीले जुन क्रिएट गर्छौँ, हामीले इफेक्टिभ क्यान्डल पनि हुन्छ त्यहाँ, मोस्ट इफेक्टिभ पनि हुन्छ त्यहाँ क्यान्डल। त्यसपछि बोरिङ क्यान्डल हुन्छ। क्यान्डल त चार प्रकारको क्यान्डल हुन्छ। त्यसको आधारमा हामीले चट्ट समात्न सक्छौँ र हामी के गर्न सक्छौँ भन्दा सपोर्ट र रेसिस्टेन्स गर्न सक्छौँ। सपोर्ट र रेसिस्टेन्स त हामीले निकाल्न सक्यौँ भनेपछि सप्लाई हामीले कहाँबाट सप्लाई भयो र कहाँबाट डिमान्ड भयो भन्ने कुरा हामीले चाहिने त्यो पत्ता लगाउनको लागि ट्रेन्डलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले जेनरली हामी के देख्छौँ, जब बजार मासतिर जान्छ र कमजोर सानो क्यान्डलहरू बन्न थाल्छ, त्यो क्यान्डल हामीले इफेक्टिभ क्यान्डल भनेर भन्छौँ भने जुन क्यान्डल झर्छ त्यो चाहिँ मोस्ट इफेक्टिभ क्यान्डल हुन्छ। र त्यो बिन्दुबाट माथि टाउकोमा तानिसकेपछि, यहाँबाट हामीले तानिसकेपछि त्यसको टप दुईटैलाई मिलाएर हामीले तानेपछि हामी के देख्छौँ भन्दाखेरि बजारको रेसिस्टेन्स अर्थात् बजार झरेर फर्केर आउने रेसिस्टेन्स लेभल त्यहाँ तय हुन्छ। त्यसै गरी बजार तलतिर गइसकेपछि बनेको जुन फेरि इफेक्टिभ क्यान्डल हुन्छ त्यो लेभलमा गएर बजारमा हामीले चाहिँ डिमान्ड जोन क्रिएट गर्छौँ। यसरी यो बिचमा बजार जानुपर्ने त अहिले हामीले तपाईँले जुन बिन्दु भन्नुभयो त्यो बिन्दु हेर्दा यसपटकको बजारले हामीलाई हाईमा 1980 फेरि पोइन्ट हामीलाई देखायो। म्याक्सिमम 2980 को बिन्दुमा माथि गयो र बजार अहिले आएर लोएस्टमा सबैभन्दा तल भनेको फेरि 2760 मा गएर बजारले रिकभर गरेर बजार करेक्ट भएर बजार मासतिर आयो। यहाँ के देखिन्छ भने जुन पावरले बजार तल गइरहेको थियो त्यसलाई रिकभर गर्न सक्यो बजारले, अर्थात् पावर रिगेन गरेको अवस्था देखिन्छ र बजारमा फेरि बजारले 2-3 दिनलाई बजार बढ्छ कि भन्ने हिसाबमा 3 दिनलाई बस्यो, तर बजारले सेकेन्ड तल आयो। तल आएपछि त्यहाँनिर बायरहरूले त्यसलाई जान दिएनन् र बजार मासतिर आज चाहिने माथि नै पम्प गरेर बजार फेरि हिजोको दिनमा आएर बजार चाहिने टुङ्गेको अवस्था देखिन्छ। यसले हामीले के बुझ्नुपर्छ भने 3 दिन अस्ति सेलरहरू हावी थिए, मानौँ न सेलरहरू हावी थिए। अब केही बायरले उचाले, फेरि आएर सेलर हावी भए, फेरि सेलरको मनसाय भयो, तर सेलरले भने यो चाहिने झर्दैन मासतिरै जान्छ भनेर भने पनि आज जुन बायरको प्रेसरले होइन माथि जानुपर्छ भनेको थिए, तर अन्तिममा गएर इभन दो चुनावको निर्णय भएपछि यहाँ चाहिने इन्डिसिसिभ क्यान्डलको रूपमा एउटा साइडवेज ट्रेन्ड चाहिने क्रिएट भएको अवस्था देखिन्छ। यो हार्डली 1 दिन 2 दिनलाई हो। त्यसपछि त बजारले आफ्नो फेरि हाम्रो एउटा रेन्जमा गयो भने बजार अझ दिगो रूपमा र लामो हिसाबमा माथि रफ्तार तय गर्न चाहिने पक्कै तयार भएर बसेको अवस्था छ। यो बजारको लागि धेरै सकारात्मक कुरा हो। सर, हामीले एरियाको कुरा गर्नुपर्दाखेरि जस्तो कि लगानीकर्ताहरूले अब आउने दिनमा भोलि भनौँ न, भोलि पर्सि होइन, भोलिका दिनहरूमा चाहिँ बजार कुन एरियातिर पुग्यो भनेदेखि आफ्नो रिस्कलाई म्यानेज गर्ने, भन्नुको मतलब बेच्ने होइन, र कुन एरियामा आउँदै गर्दाखेरि चाहिँ बाइङ अपर्च्युनिटी खोज्ने, त्यो खालको केही परिस्थिति बनिसकेको छ टेक्निकली हेर्दाखेरि? कस्तो छ सर? अब यस्तो छ, अहिले बजारमा बायरहरूलाई बाई गर्ने पक्कै पनि सजेस्ट गरिँदैन कि तपाईँले ट्रेडर पर्सपेक्टिभमा जानुभयो भने जहिले पनि हामी छिर्न र निस्कन सक्छौँ, तर हामी स्टप लसको साथमा जानुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। अब यदि हामी ब्लाइन्डली अहिले यस्तो बजारको यस्तो सिनारियोमा हामीले कति बेला किन्ने भनेर भन्नुहुन्छ भने हामीले अहिलेसम्म बजार बढीमा बढी अब बजारले के देखियो भन्दाखेरि बजार झर्ने क्षमता हामीले देख्यौँ। यहाँनिर धेरै बायरहरू यो बिन्दुमा हामी के देख्छौँ भन्दाखेरि यो 2838 को बिन्दुमा जुन बजार अहिले 30 को बिन्दुमा 2830 को बिन्दुबाट जो बजार अड्केको छ, यो बिन्दुमा प्रिभियस ट्रेन्ड हेर्दाखेरि बायर पनि देखिन्छ।
हजुर बायर पनि देखिन्छ र यहाँबाट ट्रेन्ड सुधारिएको अवस्था पनि देखिन्छ। त्यसैले बजार यहाँबाट बजार माथि जान पनि सक्छ, बजार तल झर्ने चान्सेस चाहिने धेरै कम देखिन्छ, बजार सुधार हुने नै देखिन्छ। तर इभन द यो सेयर बजार हो, बजारमा धेरै दिन त्यतिकै पनि पेनिक भयो भने बजारले अलि ओह्रालो डाउन ट्रेन्ड चाहिँ समात्छ। अब हामीले के देख्यौँ भन्दाखेरि लगभग 5-6 दिनको हामीले क्यान्डल हेर्दाखेरि 3 दिन चाहिँ नै थेगेर बस्यो, त्यसपछि तल झर्न फेरि थेगेर बसेको अवस्था देखिन्छ। अनि त्यसपछि अब बजार के तल जान्छ भनेर भन्दाखेरि बायरहरू आएर उचाल्न खोजिसके भनेपछि मनसाय बढाउने देखिन्छ। त्यसैले अब हामीले के गर्नुपर्छ भने 2830 लाई हामीले टार्गेट बनायौँ र 2830 मा टार्गेट बनाउँदाखेरि हामी कहाँ कहाँ बायर भेट्छौँ भन्ने कुरालाई यसो प्रिभियस ट्रेन्डमा हामी हेर्दाखेरि हामी जो हामीलाई बायर 6 सेप्टेम्बरको बायरहरू त्यतिकै त्यो बिन्दुमा उठाउन खोजेको बायरहरू त्यतिकै बसिरहेको देख्छौँ। बजार हामीले यो जुन गति तय गरेको थियो 3200 को गति 18 अगस्तमा हामीले जुन ट्रेन्ड भेटेको थियौँ त्यो ट्रेन्ड उठाउने जुन बायरहरू थिए, अर्थात् जब नेगेटिभ मेसेज आएको थियो धितोपत्र बोर्डको र त्यो सबै चिज एस्टाब्लाइज भएर पनि बजार उठाउनको लागि बजारहरू यही बिन्दुबाट बजार उठेको अवस्था थियो। त्यसैले पनि हामीले के बुझ्नुपर्छ भने यो धेरै महत्त्वपूर्ण हो। तर बजारमा के छ भने बजार एउटा लयपछि तल आएर बजारले अब यहाँबाट मासतिर देखाउनको लागि केही दिन साइडवेजमा जानुपर्छ, अझै पावर गेन गर्नुपर्छ र बजारमा 3200 को ट्रेन्ड मैले योभन्दा पहिले भनेको थिएँ कि बजारलाई चाहिने 2800 देखि 29 को रेन्जमा जब बजार जान्छ त्यहाँनिर धेरै पावर चाहिन्छ। किनभने योभन्दा पहिले नै 2-3 ट्रेन्ड पहिले नै बजारमा न्युजहरू आउनुभन्दा नै पहिले बजार आफैले पनि धेरै अल टाइम हाई भएकोले बजार झर्मराइसकेको अवस्था मैले योभन्दा पहिले पनि भनेको थिएँ। त्यसैले अब अहिलेको बजारमा यो बजारलाई केही दिन साइडवेजमा गएको बजारको लागि सकारात्मक पक्ष भने बजार अब झर्यो भने तपाईले बाई गर्न खोज्नुभयो भने अब पहिलो त यो बिन्दुबाटै बजार फर्किन पनि सक्छ भने हामीले अर्को त त्यसपछिको लगत्तै हामीलाई के देखिन्छ भने यसको नियरेस्ट भनेको सानो हामीलाई देखिन्छ रेसिस्टेन्स आएर बढीमा बढी आयो भने तल्लो लेभल भनेको 2780 को हिसाबमा बजारले त यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने बजार जति बेला पनि लगभग 200 पोइन्टको तल 400 पोइन्टको माथि पम्प गरिरहेको अवस्था हामीले देखिरहेको अवस्था देखिन्छ। र यो बिचमा अहिले बजार चाहिने यो बजार नझरिसकेको अर्थात् जो 2838 को बिन्दु भनेको बजारले जुन उछाल माथि हान्यो त्यो बिन्दुभन्दा तल नझरिसकेको अवस्था भएकोले हामीले बजारप्रति सकारात्मकै बन्नुपर्छ, त्यति पेनिक बन्नुपर्ने त्यति चाहिने अवस्था मैले देख्दिनँ। त्यसैले यो बिन्दु धेरै बलियो पनि छ। यहाँनिर यदि अहिले फेभरेबल वातावरण भएको बजार उठ्ने थियो सकारात्मक माहौलमा र म त पोजिटिभ छु। तर जहाँसम्म अहिले छ एक कन्जर्भेटिभ बजार तल जाला भन्ने हामीले सोच बनाउन सक्दैनौँ। त्यही पनि बजार हो, जहिले पनि हामीले 100 पोइन्टको तलमाथि त बजारमा एक्सपेक्टेसन गर्न सक्छौँ र माथि जाने भनेको अहिले हामीले त्यही 3000 को रेन्जमा बनाऊ। 3000-3006 को रेन्जसम्म बजार पुग्यो भने यसलाई तोड्यो भनेदेखि बजारले अर्को गति अर्को लय र कन्फिडेन्स लेभल झर्छ बन्छ भन्ने कुरा मैले तपाईँलाई प्रिभियस भिडियोमा जे भने आज पनि त्यही बिन्दुमा छौँ र बजारले साइडवेजको ट्रेन्ड चाहिँ पक्कै देखाउँछ। सो एउटा कुरा हामीले जस्तो कि चार्टमा हामी हेर्छौँ भनेदेखि बजार 2880 को बिन्दुबाट एकचोटि खस्यो योभन्दा अगाडि। 2880 को बिन्दुबाट खसेर फेरि एकचोटि बढेर 2820 को बिन्दुसम्म पुग्यो। अनि त्यो 2820 को बिन्दुबाट चाहिँ खस्दै खस्दै गएर बजार 2260 सम्म आएको थियो पहिला। अहिले पनि 2983 को बिन्दुबाट बजार खसेर 2760 सम्म गएको छ। त्यहाँबाट अलिकति बढेर फेरि माथि गयो, तर त्यो माथि टिक्न सकेको छैन। अब पनि त्यस्तै खालको प्याटर्न बन्ने हो कि बजार अझै तलतिरै खसेर जाने हो कि भन्ने किसिमको डर चाहिँ धेरैजना लगानीकर्ता साथीहरूमा भएको पाइयो। अब यो विषयमा चाहिँ कस्तो छ सर? त्यस्तो खालको कुरा हामीले यसलाई बुझौँ, यदि मार्केटको ट्रेन्ड आफ्नो ट्रेन्ड अनुसार हो भने कन्फिडेन्स लेभल हामीले
चाहिने यसमा हाई कन्फिडेन्स देख्छौँ, बजार माथिन जाने देखिन्छ। बजारको आफ्नो गति, आफ्नो यदि सामान्यतया यस्तै स्थिरता योभन्दा अलिकति जुन हामीले यो 15-20 दिनको माघको पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्तामा जुन ट्रेन्ड देख्यौँ, यदि त्यो मेन्टालिटीमा पनि हल्का पैसा छिर्ने हो भने बजार आफ्नो ट्रेन्डमा हिँड्छ। तर बजारमा के छ भने बजारमा इकोनोमिक इन्डिकेटर्सहरूलाई पनि हामीले ध्यान दिनुपर्ने अवस्था हुन्छ। तपाईँको मौद्रिक नीतिका कुरा छन्, फेरि तपाईँको इन्फ्लेसनका कुरा छन्, फेरि तपाईँको इन्ट्रेस्ट रेटको कुरा छ हैन। अनि त यो कुराले गर्दा अब यो सब चिज अनि हाम्रो आफ्नो अब इन्फ्लेसन बढ्दाखेरिको पनि इन्फ्लेसनको आफ्नै छुट्टै प्रभाव छ र बजारमा मार्केटको चाहिने बजारमा बिजनेसको भोल्युम कसरी क्रिएट हुन्छ, इम्पोर्टले हाम्रो जुन ब्यालेन्स सिटमा हिट गरेका छन्, मानिसले अब अरू देशलाई हेर्नुभयो भने डलर बेचेर चाहिने इकोनोमी सस्टेन गर्न खोजेको अवस्था छ। त्यही भारतको हेर्नुभयो भने ब्याज दरलाई बढाइदिएर अनि इकोनोमीमा चाहिने पैसा बढाइदिएर पब्लिकबाट पैसा उठाएको अवस्था र बजारमा चाहिने बजार मेन्टेन गरेको अवस्था देखिन्छ। इभन दो नेपाल, चाइना जस्ता देशहरूमा पनि ब्याज दरलाई अहिले चाहिने अस्ति बढाउनुको पछाडिको पनि कारणहरू त्यसले गर्दा अलिकति स्थिरता हो। अनि फेरि अब अमेरिका जस्तो देशमा पनि महँगाई हाई बढेर तपाईँको चाहिने डिमान्ड बढ्यो, महँगाई बढ्यो। अब महँगाई बढिसकेपछि त्यहाँनिर बजारमा पेनिक सेल भएर फेरि बजार सुध्रिन लागेको ग्लोबली हामी कन्टेक्स्टमा पाउँछौँ। यो सडन डिमान्ड क्रिएट भएर पनि बजार बढ्न लागेको पोजिटिभली देख्छौँ। अब कुरा कहाँ हो भन्दा कोरोनाको अलिकति स्थिर भइसकेको अवस्था हो चाहिँ फेरि नयाँ हल्ला आएर बिचमा चाहिने यो देखेको थियौँ। तर अब इकोनोमीले आफ्नो लय कसरी समात्छ भन्ने हिसाबमा मार्केटको हाई कतिसम्म जान्छ, कुन गतिमा जान्छ भनेको बिजनेस कारोबार अब हुने डिमान्डबाट, अब हुने कारोबारबाट, कर्पोरेटको फङ्सनबाट चाहिने बजारले चाहिने ट्रेन्ड तय गर्छ। किनभने अधिकांश कम्पनीहरूको हाफ इयरलीमा हामीले त बोनस डिभिडेन्डका कुराहरू लगभग सबै कुरा थाहा भइसकेको अवस्था हो। अब हुने के हो भन्दाखेरि हामीले यो ब्यालेन्स सिटलाई टेकेर रेगुलर चाहिने बायर र सेलरको बिचमा एउटा भोल्युम मार्केट अपरेटर आउन सक्छ, बजारमा हामी लगानीकर्ताहरू झुमिन सक्छौँ। त्यसबाट एउटा ग्रेजुअल एउटा चाहिने टिकाउ हिसाबमा एउटा नर्मल ट्रेन्डमा चाहिने बजार जानुपर्ने अवस्था पक्कै पनि देखिन्छ। किनभने ती न्युजका, ती रुमरका धेरै चाहिने घटनाहरू जुन हुनुपर्ने थियो त्यो चाहिँ हाफ इयरलीसम्म त हो नि, त्यो अधिकांशका एजिएमहरू पनि भइसकेका छन्। त्यसैले पनि बजारमा धेरै त्यति प्रेसरहरू चाहिने नक्रिएट होला कि भन्ने छ। भन्नुको अर्थ पहिला जस्तो बजार चाहिँ एकदमै एग्रेसिभली फल हुन सक्ने किसिमको सम्भावना अहिले खासै देखिँदैन। बिस्तारै सस्टेन गर्दै बजारले आफ्नो गति तय गर्छ जस्तो देखिन्छ। हामी लगभग कार्यक्रमको अन्तिममा पनि छौँ। अब यो आज मङ्गलबार हुँदै गर्दा यो हप्ताको पनि 2 दिनको कारोबार अझै बाँकी छ र अब हामी अर्को कार्यक्रममा नआउन्जेलसम्मको लागि, हामीले अर्को एपिसोड प्रसारण नगरुन्जेलसम्मको लागि कस्तो हुनसक्छ बजार र लगानीकर्ताहरूले विशेष गरी ख्याल राख्नुपर्ने कुराहरूलाई चाहिँ बुदागत रूपमा 1, 2, 3 गरेर उहाँहरूलाई चाहिँ अलिकति सजिलो होस्। बसन्तजी, मैले तपाईँलाई के भन्यो भने बजारमा आरएसआई चाहिने अहिले फलिङ ट्रेन्डमा छ र आरएसआई चाहिने मलाई जहाँसम्म लाग्छ बजार जति सक्दो 47 बाट 48 सम्ममा बजार फर्किसकेको हुन्छ, पोजिटिभ ट्रेन्ड आउन सक्छ। तर के छ भने जुन ट्रेन्डले बजार जुन स्पिडमा बजार झरिरहेको छ त्यो स्पिड छँदै छैन। नभएकोले जब फलिङ ट्रेन्डमा एकछिन छैन भने त्यो बाउन्स ब्याक हुन त्यति ट्रेन्ड चाहिने त्यति प्रेसरले बाउन्स ब्याक हुँदैन भन्ने कुरा हो, हुने कुरा। तर यदि आरएसआई अब के छ भने जति करेक्सन भयो, द मोर करेक्सन द मोर हेल्दिनेस, हामीले त्यसरी बुझ्नुपर्छ। बजार अलिकति तलै गयो भने पनि आत्तिनुपर्ने अवस्था छैन। आरएसआई 31 सम्म गएर 40 को ट्रेन्डमा आयो भने तपाईँले 40 को ट्रेन्डमा छिरेर अनि फेरि 60 मा फेरि थपेर फेरि 70 सम्मको ट्रेन्डमा निस्कन्छ। बजार 70 बजार तपाईँ अहिले 76 पछिको फलिङ ट्रेन्ड छ। 70 पछि झरिसकेपछि त बजार आयो 67, त्यहाँबाट पनि तल झऱ्यो, त्यहाँबाट फेरि आयो 49, फेरि त्यहाँबाट बाउन्स ब्याक गरेर पावर रिगेन गर्यो। तर फेरि के देखियो भने 2 दिनको ट्रेन्डले बजार अलिकति तल जान्छ कि भन्ने मेन्टालिटी देखायो। अब हामीले यहाँ के बुझ्नुपर्छ भने केही दिनलाई धेरै दिन त जानै सक्दैन। यो कुरामा हामी कन्फर्म हुनुपर्छ। किनभने अहिलेलाई 50 सम्म आरएसआई 50 सम्म छुला र त्यहाँबाट बाउन्स ब्याक होला। अब हामीले त्यसमा पनि हामीले योभन्दा पहिले भिडियोहरूमा भनेका छौँ फिबोनाची कसरी लगाउने, त्यो लगाएर पनि हामीले गर्न सकिहाल्छौँ। अब 61 पोइन्ट जाँदाखेरि चाहिने फिबोनाची सिरिजको एकछिन लगाइदिइहालौँ।
अब हामीलाई थाहा छ गोल्डन क्रसको बारेमा फिबोनाची साइजमा हेर्दा हामी जहिले पनि 0.23, 0.38 र 0.50 यसरी छ। म्याक्सिमम प्रोबेबिलिटी 50लाई हामी हाइली एक्सेप्टेड मान्छौँ। 50मा आइसकेपछि पोसिबिलिटी अफ रिट्रेसमेन्ट हुने चान्सेस हाई हुन्छ। त्यस्तै अहिले बजारले 38 को रिट्रेसमेन्ट देखाइरहेको अवस्था देखिन्छ। त्यसैले 38मा जब रिट्रेसमेन्ट दिने कन्फर्म गरिसकेपछि हामी यहीँ पहिले पोजिटिभ हुनुपर्छ। एउटा क्यान्डल भोलि यदि बजारले पोजिटिभ ट्रेन्ड देखायो भने बाई यदि भयो भने पर्सिदेखि बजार सकारात्मक जान ट्रेन्ड बन्छ र यदि बजार यहाँबाट फुस्क्यो भने तल गयो भने बजार गएर चाहिने हामीले 2729 अर्थात् 2730 को बिन्दुमा म्याक्सिमम पोसिबिलिटी अफ बजार तपाईको करेक्सन हुने चान्सेस हामी देख्छौँ। त्यो भन्दा पनि बजारमा म तल जाने अहिले ट्रेन्ड चाहिँ देखिँदैन। फेरि पनि बजारले नेगेटिभै वर्स्ट सिनारियोमा गएर पेनिक बनाइयो भने तपाईको बजार जसरी भयो 2626 को ट्रेन्ड हो। अर्थात् मैले तपाईलाई तीनवटा कुरा मैले अहिले भनिहालेँ। एउटा त अहिले तुरुन्तै बजारमा आजै भोलि यो बजार यो भन्दा तल झर्न आँट गरेको छैन र त्यसपछि बजार अहिले त्यही 2830-32 को बिन्दुबाट बजार फर्किनुपर्छ। त्योभन्दा तल जाँदा बढीमा 2700 ठोकिनुभन्दा 2726 ठोकिनुभन्दा पहिले बजार बढ्छ र त्योभन्दा तल जाने चान्सेस पोसिबिलिटी कम छ। वर्स्ट सिनारियो पिना बन्यो भने तर म त्यो देख्दिनँ, किनभने बजारले धेरै पावर गेन गरेर यसै बिन्दुबाट टेकेर बजार मासतिर छलाङ हान्ने चाहिने बाटो तय गरेको कुरा मेरो आफ्नो बुझाइ छ। अब त्यसरी बजारमा अब यहाँ आरएसआईले पनि त्यसै गरी देखाएको छ। त्यसैले आरएसआईको सपोर्ट पनि 50 भन्दा मासतिर बजार 50 मा आएर फर्किन सक्छ। यदि 50 आरएसआई भन्दा तल फुस्क्यो भने पनि त्यस्तै भयो भने बजार त्यही 50-45 को बिन्दुबाट जसरी पनि बजारले माथि चाहिँ ट्रेन्ड हान्छ। र यहाँ महत्त्वपूर्ण कुरा के छ भने अब आउने करेक्सनले अहिलेको लेटेस्ट बिन्दुलाई चाहिने जितिदियो भने यो कन्फिडेन्स लेभल हाई हुन्छ। अर्थात् 72 को हामीले जुन अस्तिको देखेको छौँ नि 2990 को बिन्दुलाई छोइदियो, 2990 3000 को हाम्रो बेन्चमार्क छुन सकेन र यो 2990 को बेन्चमार्क यसपटक तोड्यो भने बजारले नयाँ चाहिने लय हुन्छ। त्यसै अर्थात् 3000 लाई हामीले एकदम क्रुसियल पोइन्ट हामीले मानेर हिँड्नुपर्छ र यहाँबाट बजारलाई यो अनुसार हामीले हेर्न सक्छौँ। बजार बिचमा बढेर गयो भनेदेखि 3000 नपुगिन्जेलसम्म अथवा 3000 लाई क्रस नगरिन्जेलसम्म बजारले नयाँ उचाइ लिन सक्ने सम्भावना कम छ। एउटा कुरा त्यो रह्यो र बजार अहिले जुन अवस्थामा छ एउटा साइडवेजको प्याटर्नमा बजार हिँडिरहेको अवस्थामा ठुलो अङ्कले बजारमा गिरावट आउन सक्ने सम्भावना पनि कम छ। पहिलो सम्भावना भनेको बजार यो 2830 कै एरियाबाट फर्किन सक्ने सम्भावना, त्यसपछि त्योभन्दा तल गयो भनेदेखि 2730 सम्म झर्न सक्ने सम्भावना र 2730 लाई चाहिँ मोस्ट प्रोबेबली बजारले एकदमै धेरै अलिकति बजार खस्यो भने पनि 2730 लाई चाहिँ मोस्ट प्रोबेबली बजारले एउटा राम्रो सपोर्ट बनाएर माथितिर जान सक्ने सम्भावना र अलिकति वर्स्ट सिचुएसन हैन बजारमा अलिकति धेरै नै नेगेटिभ सेन्टिमेन्ट फैलियो अथवा बजार चाहिँ जो नहुने अवस्था त्यो हुन सक्ने सम्भावना कम रह्यो। तर जोस् हुन यदि त्यस्तो भइदियो भने पनि बजार चाहिँ 2650-60 अथवा 2620-30 को बिन्दुभन्दा तल जान सक्ने सम्भावना चाहिँ यतिखेरलाई एकदम नगण्य नै देखियो। यही नै हाम्रो यो आजको कार्यक्रमको निष्कर्ष रह्यो। हजुर त्यसैले हामीले ट्रेन्डमा अब जुन बायरहरूले अहिले होल्ड गरिरहनु भएको छ हद्दपत्ता अतालेर बेच्ने अवस्था छैन। र चाहिने जसले किन्नु भएको छैन उसले चाहिने 1-2 दिनलाई क्यान्डलमा कन्फर्मेसन कल आउँछ। त्यो कन्फर्मेसन अब ग्रिन यो लेभलबाट माथितिर जाने देख्नुभयो भने तपाईँ किन्न सक्नुहुन्छ। यदि तपाईलाई सेल गर्नु अवस्था छ भने पनि बजारले एउटा मौका दिन्छ जुन मौकामा तपाईले बेच्न सक्नुहुन्छ। बजार घटेर प्यानिक हुँदै गर्दाखेरि बेचेर निस्किनुपर्छ भन्ने होइन। बजारले चाहिँ अलिकति हरियो हुँदै गर्दा अथवा एकचोटि बाउन्स ब्याक हुँदाखेरि बेच्न आवश्यक जसलाई चाहिँ बेच्नुलाई यतिखेर बाध्यता छ हैन ती साथीहरूले बेच्न सक्नुहुन्छ। नत्र भनेदेखि यतिखेर बेचेर बजारबाट एक्जिट भइहाल्नुपर्ने खालको अवस्था चाहिँ बनेको छैन। सर के छ अन्तिममा केही भन्न छुटाएको मैले केही सोध्न छुटाएको हजुरलाई भन्न मन लागेको केही कुरा छ? तपाईले प्रश्न धेरै राम्रो सोध्नु भएको छ। क्लाइन्टहरुलाई के छ भने अब हामीले यो प्रोभिडेन्टको बारेमा तपाईले छुटाउनु भएको छ। प्रोभिडेन्टमा हामीले यदि क्लाइन्टहरुलाई तपाईहरुले यो टेक्निकल फन्डा बुझ्न सक्नुहुन्न, फन्डामेन्टल बुझ्न सक्नुहुन्न भने पनि हामीले क्लाइन्टको पोर्टफोलियो जिम्मा लिएर चाहिने उनीहरुको पोर्टफोलियो क्रिएसन गरिदिन्छौँ, डिजाइन बनाइदिन्छौँ अनि त्यसपछि त्यसको उनीहरुको ट्रेडिङ पनि हामीले गर्छौँ।
आफै गर्नुपर्छ भन्ने पनि छैन। जान्नुहुन्छ भने सिकेर गर्नुहोस्, जान्नुहुन्न भने तपाईँ चाहिने सेकेन्डरी बजारमा नगर्नुहोस्, गर्दै नगर्नुहोस्। यदि होइन भने सिकेर चाहिँ गर्न मिल्यो सिक्नुहोस्। 2 महिना 1 महिना तपाईँलाई टाइम लाग्छ, नसिकी हजारमा युट्युब हेरेँ भन्दैमा गरेर तपाईँले केही पाउनुहुन्न, एक दिन ट्र्यापमा फस्नुहुन्छ। त्यसैले पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस हामीले धितोपत्र बोर्डबाट हामी सर्टिफाइड लाइसेन्स लिएर हामीले चाहिँ मर्चेन्ट ब्याङ्किङ एक्टिभबाट क्लाइन्टलाई सर्भिस दिइरहेका छौँ। त्यहाँबाट हामीले लगानी व्यवस्था पनि गरेका छौँ। तपाईँहरू आउनुभयो भने प्रतिफलको हिसाबमा पनि हामीले 2-3 गुणै बनाइसकेका क्लाइन्टहरू पनि तपाईँले भेट्नुहुन्छ। अनि त्यो भएको हुँदा मैले के सुझाव भने तपाईँ कि त जानेर गर्नुहोस् या होइन भने जान्नेलाई तपाईँले मार्फत पोर्टफोलियो म्यानेजमेन्ट गराउनु। बजारमा जोखिम छ। यो हामीले जतिकै ट्रेन्डहरू देखायो भने पनि, जतिकै ट्रेन्डहरू भए पनि हुने भनेको बजारमा हुने भनेको बायर सेलर डिमान्ड सप्लाई र इकोनोमिक प्याटर्नबाट यो पुरा बन्छ। त्यसमा मार्केट क्रिएटर पनि हुन्छन्, बजारमा व्यापारी पनि हुन्छन् हैन, अनि बायर वास्तविक सेलर पनि हुन्छ। त्यसैले हामीले यो नबुझौँ कि जस्तो हाम्रो फिजिकल बजार छ शेयर बजार पनि त्यस्तै हो। फरक यत्तिकै त्यहाँनिर कमोडिटी छ, सामान छ बेच्नलाई, यहाँ त्यो सामान फिजिकली एक्जिस्ट गर्दैन। त्यसैले यहाँ ओनरसिप मात्रै छ, त्यसैलाई ट्रान्सफर हुने भएकोले हामीले शेयर बजारमा बुझेर जोखिमलाई लिएर जहाँ तपाईँलाई सुरक्षित लाग्छ त्यो हिसाबमा तपाईँले कारोबार गर्नुपर्छ भन्ने मैले सबैलाई सजेस्ट गरेँ। तपाईँलाई नि धन्यवाद छ। अब फेरि अर्को हप्ता हामी केही त्यस्तो करेक्सन भयो भने फेरि म तपाईँलाई भेटौँला भन्दै म दर्शकवृन्दलाई यति कुरा मैले राखेँ। हस् सर, सरलाई आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म आएर हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै दर्शकवृन्द, आजको यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव वा प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्नुहोला र अर्थसंसार.com सब्सक्राइब गर्नुभएको छैन भने यस्तै जानकारीमूलक भिडियोहरूको लागि अर्थसंसार.com सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै आजको शेयर टेक फन्डाको यो एपिसोडबाट म बसन्त पाण्डे पनि बिदा चाहन्छु। नमस्कार। हजुर नमस्कार, धन्यवाद।